कमरेड प्रचण्डले आक्रमण सुरु भएमा फोन गर्न निर्देशन दिनुभयो। मार्च अगाडि बढ्दै गर्दा भूगोलको अन्यताले समय उल्लङ्घन भइरहेको थियो। क्याम्प नजिकै आन्तरिक दुर्घटना भयो र एकजनाको शहादत भयो। आन्तरिक दुर्घटनाको आवाजले दुश्मन चनाको भइसकेको थियो। प्लान नयाँ ढङ्गले विस्तारित गरियो। आधाले बाहिरी दुश्मनसँग र आधाले तोकिएको आर्कमा भिडन्त गर्ने गरी बढ्ने निर्देशन भयो। राति 10 बजे 6 डिभिजन आर्कमा पुग्यो। 7 डिभिजन पनि पुग्यो। 5 डिभिजन पनि पुग्नै लागेको खबर आयो र 4 बाहिरी पोस्टमा पुगेका टिमलाई एसाल्टमा पठाइयो। 11 बजे तानसेनमा जनमुक्ति सेनाले भीषण हमला गरी धावा बोल्यो। पाल्पामा लडाईँ सुरु भएको छ। कारागार कब्जा र मुख्य ब्यारेकलाई ब्लकिङ गर्ने जिम्मेवारी पाएको 5 डिभिजनले 10-15 मिनटमै कारागार कब्जा गर्यो र 180 जना बन्दीहरू रिहा भए। तर सैनिक ब्यारेकलाई 5 घेराबन्दी गरिराख्यो। 7 पश्चिम डाँडाबाट 6 पश्चिम दक्षिण भागबाट र 4 पूर्वी उत्तरी भागबाट आक्रमण गर्ने गरी आर्क मिलाइएको थियो। आक्रमणको 1.5 घन्टाभित्र डिएसपी कार्यालय कब्जा भयो। भारतखाना क्याम्प 3 बजे भित्र कब्जा भयो। सेनाको घरमा फाइट परेको छ एउटा कुरा, अर्को कुरा टावरमा माथि जनता घरमा बसेको छ अरे, एक प्लाटुन जति छ अरे माथि, त्यहाँ बाँकी छ अहिले, त्यहाँ ठुलो घरमै केन्द्रित गर्ने भनिया छ। त्यो शीतल पार्टीले फाइट परिरहेको छ, त्यो तपाईँको फोर्सलाई बढाउनु भएको छ अगाडि। दरबारमा आगो लाग्यो। तानसेनको आकाश धुवाको मुस्लोले ढाकियो। तल 10-12 आर्मी कब्जा भयो अरे, त्यहाँ पनि कब्जा भएको छ भन्छ तिनको। हजुर हजुर, युद्धमै कब्जा भएका प्रहरीहरू। भाइको लालबहादुर परि हजुर। घर कहाँ हो? सल्यान हजुर। ए सल्यान कहाँ? सल्यान माझगाडा गाविस बस्छ। हामी बुटल देखाएको दाइ, थाहा छैन मलाई, 7-6 दिनु भयो आज। ए ए, कतिजना थियो जम्मा प्रहरीहरू? 150 जति हुनुभयो। ए ए, हतियारहरू कति थियो? हतियारहरू खोज्दै कति थियो यहाँ, अब हामी नयाँ मान्छे। ए तनहु कहाँ? ए आज यहाँ हमला हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई? नै थिएन, केही सङ्केत थिएन। तपाईँको के दर्जा हो? सिपाही हो। सिपाही हो? त्यसो कस्तो अवस्थामा तपाईँ कब्जामा पर्नुभयो नि? अनि त्यहाँ पोस्टमा लुकेर बसिरहेको थियो हजुर। ए त्यहाँनिर एउटा दाइ जानुभयो, साथी हो, केही न केही पनि हुँदैन, नडराउनुहोस्, खोइ हतियार छ भने ल्याउनुहोस् भन्नुभयो। हाम्रो त्यो पोस्टमा 2 हतियार थियो। ए के हतियार? थ्रिनट थियो। त्यो हतियार बुझाइदिनुभयो? बुझाइदियो। अनि के छ अहिले बाटोमा आउँदाखेरि कतिको सम्मान पाउनु भएको छ कि? अनि एकदम ठिक छ हजुर। के छ जस्तै, अब माओवादीसँग लड्न सकिन्छ होला भन्ने लाग्छ कि, अथवा के हो? पुलिस त सकिँदैन हजुर। तपाईँ सेनाले सक्ला र? खै सेना त उनीहरूको अहिले माथिबाट हेलिकप्टर आइरहेछ, तपाईँले अलिकति के छ ऊ भइरहेछ कि, अलिक मनोबल बढिरहेछ कि, के छ? छैन हजुर, यो हेलिकप्टर आउने जाने म त्यो। युद्धमै घाइते भएका जनमुक्ति सेनाका एक योद्धा। कुन टिमको? बसन्त देशमुक्ति ब्रिगेडको 3rd BH। ए ए, कति बेला हो तपाईँ घाइते हुनुभयो? म त फर्स्ट साल्टर भयो। ए, अनि कब्जा भइसकेपछिको स्थिति थाहा पाउनु? के थाहा भयो तपाईँ? अब जनमुक्ति सेनालाई के भनेर अब ऊ गर्नुहुन्छ, बुझ्नुहुन्छ, कसरी बुझ्नुभयो जनमुक्ति सेनालाई? तानसेन कारबाही शानदार रूपमा सफल भएपछि डेपुटी कमान्डर कमरे प्रभाकरले मोर्चामा खटेका सबै डिभिजनलाई रिट्रिटको कासन गर्नुभयो। अब रिट्रिट हुनुहोस्, त्यहाँ त्यहाँ उगे प्रतीक्षाहरू छ, त्यसलाई पनि यता जाने भनिदिनुहोस् त, प्रतीक्षाहरूलाई। ल ल, सबलाई रिट्रिट गराएँ मैले, अब ल कोअर्डिनेसन गराएर मुनाललाई विवेक पनि हिमाललाई पनि एकैसाथ हटाउनुहोस् त, ल कर्मश मतलब अब हटाइहाल्नुहोस् है। ल हेलो, तपाईँहरू त्यहाँबाट हटेर नि त्यही बाटो त्यो मतलब फाँटभरि काट्नुहोस् के अरे, अनि उता मतलब डाँडोमा जङ्गल पसेर जताबाट आउनुभयो उतै जाने कुरा भयो। पाल्पा तानसेन कारबाही पछि 4, 5 र 6 डिभिजन पूर्वतर्फ र 7 डिभिजन पश्चिमतर्फ फर्के।